15 तारिकको दिन टासिलिङ सचिवालयमा जो टासिलिङ सेक्रेटेरिएट पनि हामी भन्ने गर्छौँ त्यहाँ कुनै एटिएम अथवा केही रुम्सहरूमा तोडिएको थियो र आज सिक्किम पुलिस त्यसमा सफल भएको छ त्यसको चोरहरू पक्रा गरिबिकन र उहाँ दुईजना हुनुहुन्छ म तपाईँलाई जान्न चाहन्छु उहाँ जो दुईजना पक्रिनु भएको छ उहाँहरू मनसुङ निवासी भनेर जानिएको छ र उहाँहरूले पहिला पनि सिक्किममा जुन चाहिँ सेडा गुम्बा छ सेडा गुम्बाको जुन चाहिँ एउटा दानपेटी लगेको थियो त्यसमा पनि उहाँहरूको हात थियो भनेर जानकारी पाएका छौँ र जुन चाहिँ नामनामको डाउन हिल भन्ने होटलमा जुन चाहिँ एउटा काण्ड भएको थियो त्यसमा पनि उहाँहरूको हात थियो भनेर जानकारी पाएका छौँ र अहिले हामीसँग डिआइजी साहब हुनुहुन्छ तामाङ साहब हुनुहुन्छ हामी उहाँसँग जानेछौँ सर तपाईँलाई स्वागत छ सर सर जुन चाहिँ मैले भनिहालेँ सर जुन चाहिँ अहिले सेक्रेटेरिएटको बारेमा सर जुन 15 तारिकको दिन तोडिएको थियो सर त्यसमा सर तपाईँहरू सफल हुनुभएको छ है सर एकदमै तपाईँहरूलाई बधाई छ सर सर्वप्रथम सर यो तपाईँले यसको प्रोसेस कसरी गर्नुभयो उहाँहरूको नाम के हो कहाँका निवासी हुन् सर उहाँहरू यो हामीहरूले यो केस चाहिँ इन द इन्टरभेनिङ नाइट अफ 15th and 16th February 2022 भन्दाखेरि हुन्छ है राति र तपाईँले चाहिँ कहाँको निवासी हो भन्ने कुरा है उनीहरू चाहिँ एकजनाको नाम जोसेफ राई हो अर्कोको नाम चाहिँ अबेल राई कति कति वर्ष सर उहाँहरू उनीहरू चाहिँ 22-23 वर्षको अनि के अरे आफ्नै दाजुभाइहरू आफ्नै दाजुभाइहरू पिता स्वर्गवास हुनुभएको लेबर काम गर्नुहुन्थ्यो यतै हुँदा पनि गर्नुहुन्थ्यो र फर्केर फेरि मनसङ कालिम्पोङतिर पनि गर्नुहुन्थ्यो है अनि त्यहाँदेखि उनको चाहिँ अब दुईजना वाइफहरू रहेछ यिनीहरू चाहिँ अब कान्छीपट्टिको रहेछ र आमा चाहिँ हुनुहुन्छ होइन हस्बेन्डको दुईजना वाइफ होइन वाइफको चाहिँ दुईजना हस्बेन्डहरू हस्बेन्डहरू छ है अन्त त्यहाँदेखि आमा चाहिँ यहाँ डिजल पावर हाउसमै बस्नुहुन्छ र आफ्नो पहिलो हस्बेन्डको छोरासँग चाहिँ उहाँ चाहिँ यहाँ बस्नुहुन्छ है र तर यी केटाहरूसँग चाहिँ कम्प्लिटली सम्बन्ध विच्छेद भएको अनि यिनीहरू चाहिँ उतै मनसङ कास्यम कालिम्पोङतिर नै बस्ने गर्थे र उनीहरूलाई चाहिँ यो यस्तै खालको क्रिमिनल केसमा चाहिँ उता वेस्ट बेङ्गल कोर्टले चाहिँ अब पनिस गरेर चाहिँ 2018 उनीहरू चाहिँ त्यो लिगल एडको सहायता लिएर चाहिँ उनीहरू चाहिँ बेल आउट भएको रहेछ र सिक्किममा चाहिँ 2019 न्यु इयरमा चाहिँ उनीहरू एन्टर गरेको रहेछ र यसरी नै घुम्दै फिर्दै जङ्गल कता कता एबन्डन ठाउँहरूतिर के अरे सेल्टर लिएर बस्दै यस्तै थेफ्टहरू पेटी थेफ्टहरू गर्दै उनीहरूले जीविका चलाउँछ मतलब उनीहरूको कामै यही छ चोरेर खाने कामै छ चोरेर खाल्ने त्यही छ त्यो बाहेक पहिले चाहिँ अलिकति लेबरको कामहरू पनि गरेको रहेछ हजुर लेबर काम पनि गरेको रहेछ कतै कतै कुनै फास्टफुडतिर कामहरू पनि गरेको रहेछ तर अब उनीहरूले चाहिँ त्यसबाट चाहिँ सायद सस्टेन गर्न सकेन होला अन्त फेरि त्यहाँबाट चाहिँ यिनीहरूले चोरीपट्टि लाग्यो र दाजुभाइ र उनीहरू चाहिँ दे आर प्रोफेसनल क्रिमिनल्स सर जब यो काण्ड भयो सिक्किममा एकदमै अब पुलिसको माथि औँला उठ्न थाल्यो है सर अब किनभने विगत योभन्दा अगाडि पनि धेरै दुई तिनवटा काण्ड भएको थियो त्यसमा तपाईँहरू सफल हुनुभएको थियो औँला उठ्न थाल्यो कि सिक्किम पुलिसले के गर्दैछ के हुँदैछ सिक्किममा भन्ने कुराहरू आउन थाल्यो र सर यो जुन चाहिँ काण्डलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ सक्सेस एउटा सक्सेस बनाउनु भयो सर अब यस्तो छ मैले पहिले पनि भन्दै आएको है पुलिसिङ भन्ने जुन कुरा छ पुलिसिङ भन्ने जुन चाहिँ कार्य छ त्यो चाहिँ पुलिस र पब्लिक दुवैपट्टिको जिम्मेवारी हो है र जबसम्म पब्लिककोबाट चाहिँ क्रेडिबल इन्फर्मेसनहरू पाइँदैन जबसम्म चाहिँ
पब्लिक को बड़ा कोऑपरेशन पाइदैन अब तबसम्म चाहिँ अब पुलिस ले त गर्छ तर अझै पुलिस पब्लिक को बड़ा कोऑपरेशन पाए भने चाहिँ अझै इफेक्टिभ हुन जान्छ कि र यो केस पनि त्यस किसिमको एउटा उदाहरण हो यसमा अघि यो जुन चाहिँ प्रेस ब्रिफिङमा एसपी ग्याङटोकले भनिहाल्यो कि यो चाहिँ एउटा कल अब धेरै यो पछि अनाउन्समेन्ट पछि थुप्रै कल्सहरू आयो तर एउटा कल जुन आयो त्यसबाट चाहिँ उनीहरूको एकदमै सबै जानकारीहरू चाहिँ पाइयो सर जब तपाईँहरूले सर यो उहाँहरूको दुईवटाको दुईजनाको फोटो सार्वजनिक गर्नुभयो गरिसकेर चाहिँ तपाईँको कहीँबाट कालिम्पोङबाट फोन आयो भनेर चाहिँ जानकारी पाएको थियो ज्यू हो त्यसरी आएपछि चाहिँ अब यसमा चाहिँ के बुझ्न सकिन्छ भने चाहिँ यसमा हामीले चाहिँ पब्लिककोबाट चाहिँ कोअपरेसन पायौँ र अब यहाँ पनि हुनसक्छ अब यदा कदा कति अपराधहरू हुन्छन् होइन र कतिजनालाई त्यो अपराधको जानकारी पनि होला तर अगाडि आएर पुलिसलाई इन्फर्मेसन दिने मन चाहे नराख्ला त्यस्तो हुँदाखेरि अब कति ठाउँमा चाहिँ अब किनभने यो पुलिसिङ जो गरिन्छ यो त स्टेटको लागि देशको लागि जनताको लागि समाजको लागि गरिएको त्यसले गर्दाखेरि हामी सबै मिलेर नै पुलिसिङ गर्नु एकदम अनिवार्य छ त्यसले गर्दा म चाहिँ अब हाम्रो अब सारा समाजको लागि है जनताको लागि म के भन्न चाहन्छु भने चाहिँ हाम्रोमा चाहिँ एउटा जागरूकता हुनुपर्छ है अवेरनेस हुनुपर्छ जानेर कतै क्राइम भइरहेको या हुनसक्ने सम्भावनाहरू हुन्छ त्यो चाहिँ पुलिसलाई तुरुन्तै इन्फर्मेसन दिए भने चाहिँ अब पुलिस एकदम त्यसमा चाहिँ एकदम कार्यमा उत्रेर चाहिँ अब धेरै हुन आँटेको क्राइमहरूलाई रोकथाम गर्न सक्छ र मैले अघि पनि भनिहालेँ बेसिकल्ली पुलिसको ड्युटी चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ प्रिभेन्सन एन्ड डिटेक्सन अफ क्राइम है मेन्टेनेन्स अफ पब्लिक अर्डर इत्यादि हो त्यो बाहेक पनि आजकल त अब सबै कुराहरू धेरै पुलिसको धेरै कामहरू अब बढेको छ देखिरहनु भएको छ होइन र त्यस कारणले गर्दाखेरि चाहिँ म सम्झिन्छु अब यो चाहिँ एउटा पुलिसको ठुलो सफलता हो सिक्किम पुलिसको सफलता तपाईँले प्राप्त गर्नुभयो सर अलिकति संक्षेपमा बताइदिनुहोस् सर यो कसरी चाहिँ सर सिक्किम पुलिस सक्षम भयो सर यसमा पक्रिनको लागि सर यसमा चाहिँ अब एक दल त हामीले उता त्यो उसको एड्रेस थाहा पाएपछि पठाइएको थियो प्लेन क्लथ स्टाफ र त्यसपछि चाहिँ उनीहरू धेरै जानकारीहरू लिएर आए अनि त्यहाँ पनि उनीहरूलाई समाजबाट हटाइएको थिएछ गाउँठाउँबाट पनि उनीहरूलाई चाहिँ एकदमै हटाइएको थिएछ किनभने त्यहाँ गाउँमा पनि अब धेरै न्युसेन्स बनिसकेको हगि अनि त्यसरी चोरीहरू गरेकोले गर्दाखेरि चाहिँ अब गाउँबाट पनि निकालिएको रहेछ उनीहरू अनि हुँदाखेरि चाहिँ उनीहरू सबै जानकारीहरू लिएर आयो होइन आएपछि चाहिँ अब उनीहरूको जुन चाहिँ के अरे लोकेसनहरू ट्रेस गर्यो है मोबाइल फोनद्वारा अन्त हुँदै हुँदै उनीहरू चाहिँ सिङताम एरियामा नै भएको जानकारी पाइयो र त्यहाँ चाहिँ हाम्रो अब युनिफर्म लगाएको पुलिसहरू देख्यो भने त निश्चित रूपले नै भाग्नेछन् होइन तर अब हाम्रो प्लेन क्लोथको स्टाफहरू थिए छजना तिनजनाको दुई ग्रुप र उनीहरूले चाहिँ अब के अरे त्यो बगरमा घुम्नु गएको जस्तै उनीहरूसँग नै अब घुम्नु गएको जस्तै गरेर चाहिँ घुम्दै चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ एरेस्ट गर्नुमा चाहिँ सक्षम भएको सर विशेष गरेर उनीहरूको मोटिभ चाहिँ के थियो सर जुन चाहिँ सेक्रेटेरिएटमा एटिएम तोडियो होइन सर के अरू केही पनि थियो कि सर पैसा बाहेक अहिलेसम्मको इन्भेस्टिगेसनले चाहिँ यही इस्टाब्लिस गरेको छ कि उनीहरू चाहिँ क्यासकै खोजीमा आएको हो र अब आफ्नो त्यो जीविका चलाउनु लागि मैले अलिकति ब्याकग्राउन्ड बताएकोबाट पनि थाहा पाइन्छ कि उनीहरू चाहिँ अब उनीहरूलाई जिउनुको लागि चाहिँ पैसाको आवश्यकता थियो र अब पैसाकै खोजमा चाहिँ उनीहरू चाहिँ हिँड्यो जाँदै गर्दाखेरि चाहिँ अब उनीहरूले अचानक नै गएको हो
गएर चाहिँ उनीहरूले चाहिँ त्यसरी अब बसेको हो सर. के सेक्सन उहाँहरूलाई लगाइएको छ त सर? यसमा 457 है एउटा 457 आइपिसी लगाएको छ. यसमा 457 अनि त्यहाँदेखि 380 सर. 457 भन्नाले सर यो त ठुलो 14 वर्षसम्मको कारावास पनि हुनसक्छ नि सर. यस यो हाउस ब्रेकिङ बाई 1902 द कमिसन अफ एन अफेन्स पनिसेबल विथ इम्प्रिजनमेन्ट है इफ द अफेन्स इज थेफ्ट. र यो चाहिँ 14 वर्षको जेल हुन्छ, कारावास हुन्छ, तर यो चाहिँ एटेम्प्ट मात्रै हो, थेफ्ट चाहिँ उनीहरूले कमिट गरेन होइन. अब 357 भनेको थियो, 380 आइपिसी भनेर चोरी भइहाल्यो तर त्यो गर्नु सकेन. अनि यो जुन चाहिँ के अरे 511 एटेम्प्ट टु कमिट क्राइम भन्ने चाहिँ हामीले लगाएको छौँ. र त्यस्तो छ. अब यो चाहिँ के हुन अब उनीहरूले भ्यान्डलिजम गर्यो, उनीहरूको मोटिभ चाहिँ थेफ्ट थियो, तर थेफ्ट चाहिँ उनीहरूबाट अब हुनु सकेन, एटेम्प्ट मात्रै भयो. उनीहरूले केही कागजपत्र पनि लगेन, केही पैसा रुपियाँ पनि लगेन. सर फेरि पनि तपाईँहरूलाई सर पुरा पुलिस डिपार्टमेन्टलाई एकदमै धन्यवाद. सँगसँगै सर हामी एकदमै तपाईँलाई शुभकामना दिन चाहन्छौँ सर. सर फाइनली सर पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ है सर? जुन चाहिँ अब एउटा पब्लिकमा एउटा प्यानिक देख्दैछौँ, कसै अब भइरहेको छ कि पुलिसले यो गरेको छैन त्यो गरेको छैन भन्ने हामीले धेरै सामाजिक सञ्जालमा गर देख्छौँ सर है. तपाईँको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ सर? कुनै पनि घटना घट्छ, कुनै पनि घटना चाहिँ चाहे त्यो अर्थक्वेक होस् या ल्यान्डस्लाइड होस् या एउटा अननेचुरल डेथ केस होस् के पनि होस् रिमर चाहिँ एकदमै ससेप्टेबल हुन्छ है. रिमर चाहिँ एकदम फैलिन्छ क्या. अनि त्यो त्यस्तै हो अब कुनै एउटा घटना घट्छ त्यो चाहिँ एकदम एजम्सन्सहरू चाहिँ धेरै हुन्छ, एजम्सन्सहरू चाहिँ एकदम बेसी मात्रामा गर्छन् है. तर अब हामी चाहिँ पुलिस अर्गनाइजेसन चाहिँ इन्भेस्टिगेटिङ एजेन्सी हो र खास कुरा के हो, फ्याक्ट्स के हो है, र त्यो फ्याक्ट्स कुरा खोज्ने जिम्मेवारी चाहिँ अब पुलिस अर्गनाइजेसनको हो. त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ अब स्टेटमेन्ट छ त्यो चाहिँ फ्याक्ट्समा बेस्ड छ. र तर अब जति पनि बजारमा कुराहरू सुनिन्छ है, अब त्यो कुराहरू त जसलाई जे मन पऱ्यो पनि बोल्छ, बोलिहाल्छ होइन. त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो हामी फ्याक्ट्स बेस्ड कुराहरू जति हामीले गऱ्यौँ हो त्यो बाहेक अब कसले के भन्ने कसले के भन्ने भन्ने कुराहरू त कसैले पनि अब त्यति साह्रो उयो हुँदैन होइन. र त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ एउटा चाहिँ कुनै पनि घटना घट्यो भने त्यो घटनासँग सम्बन्धित चाहिँ धेरै रिमरहरू फैलिएर जान्छ, त्यो तपाईँहरूलाई थाहा छ, झन् तपाईँहरू यो मिडिया जगतमा हुनुहुन्छ है. र जति भएको घटना छ त्योभन्दा चाहिँ धेरै नै बेसी यसमा उल्का भन्छ नि नेपालीमा चाहिँ रिमर फ्याक्ट चाहिँ याद हुँदैन र त्यो कुराहरू धेरै धेरै फैलिएर जान्छ. र त्यही नै भइराखेको छ. एउटा घटना घट्यो भने त्यसको प्रिजम्सन्स एजम्सन्स केहरू रिमर ग्रेभ बाइन त्यो धेरै फैलिएर जान्छ र यस्तो पो रहेछ उस्तो पो रहेछ भनेर त्यो अफवा माथि अफवाले चाहिँ एक किसिमको मेबी अब कोही कोही केसेसहरूमा अलिकति प्यानिकहरू पनि फैला बढाउँछ होला होइन. तर अब म चाहिँ त्यही भन्न चाहन्छु कि अफवामा चाहिँ कोही नजाउन हो अनि फ्याक्टलाई बिलिभ गरेर अब हामी सबैजना एकदमै रिजनिङ पावर ह्युमन बिङ्स आर ह्याभिङ रिजनिङ पावर है. र रिजनिङ पावर इस्तेमाल गरेर चाहिँ फ्याक्ट्समाथि नै विश्वास राखौँ हो. अनि यो रुमरहरू जति पनि छ त्यो रुमरहरूलाई चाहिँ रुमरहरूमाथि चाहिँ अब विश्वास नगरौँ. अर्को चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब कतै क्राइम भइराखेको छ या
क्राइम गर्ने कुनै डिजाइनहरूको जानकारीहरू पाइएको छ भने चाहिँ अब जनता माझबाट चाहिँ पुलिसलाई इन्फर्मेसनहरू दिउन् र हामी उहाँहरूको जुन चाहिँ आइडेन्टिटी हुन्छ त्यो चाहिँ हामी अब गुप्त राख्छौँ है. त्यसरी मिलेर चाहिँ जनता र पुलिस मिलेर चाहिँ हामीले एकदमै पुलिसिङलाई चाहिँ सक्सेसफुल बनाउन सक्छ र स्टेटलाई चाहिँ क्राइम फ्री बनाउनु सक्छ है. त्यसले गर्दा मेरो चाहिँ अब त्यही निवेदन छ कि जनताबाट पनि हामी पुरा पुरा कोअपरेसन पाउँ र त्यसरी चाहिँ हामी सिक्किमलाई चाहिँ एकदमै राम्रो है एउटा आदर्श एउटा क्राइम फ्री स्टेट. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू. र भ्युअर्स तपाईँले सुन्नुभयो है, एउटा हातले थपडी बज्दैन दुईवटाले बजिन्छ भन्ने प्रकार सरले भन्नुभयो र पब्लिकको पनि सपोर्ट हुनुपर्छ. जसरी यी दुईजना कल्पिटलाई यो टासिलिङ सेक्रेटेट मा तोडफोड गर्नेलाई पक्रियो, त्यो कस्तो कारणले पक्रियो भन्दाखेरि पब्लिकको कारणले पक्रियो. कालिम्पोङको एकजना कोही मानिसले यता म्यासेज गर्नुभयो, खालि म्यासेजमा पनि के गर्नुभयो भन्दाखेरि दुईजनाको नाम मात्रै र त्यही आधारमा नै है त्यही सपोर्टले गर्दाखेरि चाहिँ आज सिक्किम पुलिस पनि सक्षम भएको छ यो कल्पिटलाई पक्रिनु. र उहाँहरूमाथि चाहिँ तपाईँको एउटा मात्रै नभएर तिनवटा केस थियो जम्मा है, योसँग तिनवटा केस थियो, एउटा सेडा गुम्बाको र एउटा डाउनहिल यो यसको. र सिक्किम पुलिस हामी सँगै छ, हाम्रो साथमा छ, हामीले साथ दिनुपर्छ भन्दै म पनि तपाईँलाई आह्वान गर्न चाहन्छु. धन्यवाद.